पार्टी दर्ता हुन नदिने षड्यन्त्रहरू भएका थिए। हाम्रा विरुद्धमा अनेकौँ खालका प्रपञ्चहरू षड्यन्त्रहरू भएका थिए र अहिले पनि ती षड्यन्त्रका कतिपय चाहिँ छालहरू तपाईँले देखिरहनु भएको छ। ललिता निवास जग्गा काण्डमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउने प्रयास गरियो। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ? सायद समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको कमसेकम सबै कुराले पूर्ण त कोही पनि व्यक्ति हुँदैन। माधव नेपाल पनि पूर्ण हर हिसाबले पूर्ण होइन होला, कमीहरू होलान्, सीमाहरू होलान्, तर चाहिँ भ्रष्टाचारका सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन। त्यस कारण चाहिँ यसका विरुद्धमा छौँ हामी। हामी जुनसुकैले निर्णय गरे पनि त्यसको च्यालेन्ज गर्न तयार छौँ। अदालतले बोलोस्, अरू कसैले बोलोस्, ओभरसाइट एजेन्सीहरूले बोलुन्, त्यसलाई जनताले पत्याउँदैन। कुनै बेलामा हामी जेलमा गएका हौँ नि, जेलमा जान बित्तिकै चाहिँ तपाईँको अपराधी हुन्छ भने त अहिलेका सबै नेताहरू अपराधी हुन्थ्यो होला। त्यस कारण कसैले ब्लेम लगाउँदैमा, आरोप लगाउँदैमा, त्यो ब्लेम चाहिँ प्रमाणित हुँदैन। त्यस कारण चाहिँ यो षड्यन्त्रको एउटा कडी हो। माधव नेपाललाई पनि अल्झाइदिने हो भने, बल्झाइदिने हो भने, अलिकति चाहिँ आरोपित गरिदिने हो भने मनोबल खस्किएला, एकीकृत समाजवादी कमजोर होला र यो गठबन्धन पनि कमजोर होला भन्ने षड्यन्त्रका साथ आएको हो। त्यो षड्यन्त्र चकनाचुर हुन्छ हिजो जस्तै, हिजोका दिनहरूमा जस्तै त्यस्ता अनेकौँ षड्यन्त्र हामी चिर्न, ती षड्यन्त्रको प्रतिवाद गर्न, ती षड्यन्त्र पराजित गर्न हामी सक्षम छौँ।